सक्नुहुन्छ यो चाहिँ सिटी रे अनि लाइक सब्स्क्राइब गर्दिनु होला युट्युबमा लाइक गर्दिनु होला कमेन्ट गर्दिनु होला शेयर पनि गर्दिनु होला Hello guys, so welcome back our YouTube channel. Today we are going to make new awesome vlog and video. And आज चाहिँ म बस्दा बोर लागेर चाहिँ अनि म चाहिँ हाम्रै गाउँको फन पार्कमा चाहिँ घुम्न लाग्छ हैन फन पार्क काठमाडौँको जस्तै काठमाडौँ फन पार्क भनेर जस्तै चाहिँ हाम्रो गाउँमा नि एउटा सानो फन पार्क छ के हैन 1.5 करोड लगानी गरेर बनाएको त्यो फन पार्कमा चाहिँ घुम्न जान मन लाग्यो घर बस्दा जाऊ लागेर अनि यहाँ हाम्रो बहिनी पनि जाने भनिरहेछ अनि गएर के गर्नु नि vlog बनाउने भिडियो लाइक गर्छ के अनि त्यसले सबैजनाले लाइक गर्छ ओ यार अनि अरु त के सपोर्ट गर्छ अनि दाइको च्यानललाई लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गरिदिनु होला भन्छ नि त यहाँ हाम्रो भ्युअर्सहरुलाई हेलो मलाई भन्न अलि लाज लाग्छ ए ल गाइस अब चाहिँ हामी भिडियो तर्फ लागौ नि अब चाहिँ हामी जानको लागि रेडी हुँदैछ नि हाम्रो एउटा भाइ चाहिँ रेडी हुँदैछ नि म नि रेडी भइसकेको छ हामी रेडी भएर जान लाग्छ अनि हाम्रो भान्जा चाहिँ रेडी भइसकेको छ अनि हाम्रो विशाल भान्जा चाहिँ चट्ट रेडी भएर अनि हामी दुईजना जान लाग्छ अनि भान्जा के अनि रेडी हुने यत्रो टाइम लाग्छ छोरी मान्छे जस्तै धेरै सुन्छु ओ यार अनि बेल चाहिँ लगाऊ अब हामी जानुपर्छ है साइकल म गोडाउने कि तिमी गोडाउने ओ यार युट्युबर भएर नि युट्युबर बन्न कोसिस गर्दैछु अनि हाम्रो यहाँ चाहिँ चमेली दिदी अनि हाम्रो बहिनी चाहिँ अनि चट्ट लाएर यो चाहिँ मुसुरे कुट्दैछ हैन अनि यो भान्जी के छ त अनि कस्तो लागिरहेछ मुसुरे कुट्दा कस्तो लागिरहेछ अनि उहाँ चाहिँ हाम्रो मम्मी मम्मी अनि आज चाहिँ हामी अनि फन पार्क घुम्न जान लाग्यो हैन ओके सर अनि के छ नि ल अनि जादा हुन्छ नि हुन्छ सर ए ल ल मेरो च्यानलमा चाहिँ लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गरिदिनु होला भनेर भनिदिनु छ ओके सर ओके ओ ओके लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गरिदिनु होला भन्नु लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला मेरो छोरालाई ओ ल ल अनि हामी चाहिँ जान लाग्यो हामी रेडी भइसक्यो है मम्मी ओके सर गयो ल अनि हामी चाहिँ निस्किसकेको छ घरबाट हैन हाम्रो गाउँको चट्ट लगाएर यतातिर यहाँ चाहिँ ग्यास पाइन्छ हाम्रो समुदायको पसल होइन यहाँनिर समुदाय चाहिँ त्यता बस्नु भएको छ यो पिपल बोर्डदेखि चाहिँ अब हुँदै हामी फन पार्क घुम्न जाँदैछु अनि भ्लग कस्तो लाग्छ सबैजना भ्लग हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला होइन हेलो सञ्जय सर अनि के छ त हालखाउँदै यार केटाहरू सबैजना आमा तेरो नाम के हो अरे आकाश ब्रो के छ आकाश ब्रो यार ल समुदाय अनि हामी चाहिँ चट्ट लगाएर जान लाग्यो होइन यहाँ चाहिँ अनि तपाईँहरूलाई पेट्रोल के चाहिन्छ भने यहाँ आएर लिँदा हुन्छ एकदमै सस्तो मूल्यमा पाइन्छ पेट्रोल चाहिँ हैन यो चाहिँ हाम्रो गाउँको बाटो एकदमै आमो कस्तो दामी छ भनेको ल भान्जाले चाहिँ साइकल गोडाउन लाग्छ अनि म चाहिँ साइकल पछाडि बसेर भ्लग बनाउन जान लाग्छ हैन अनि एकदमै बवाल भिडियो आउँछ अनि यतातिर चाहिँ हाम्रो मैयाहरू टिकटक बनाउँदैछ अनि हामी चाहिँ टोटो लगाएर साइकलमा बस्दै अनि यसो सानोतिनो मिठो मिठो झलकहरू चाहिँ भिडियोमा क्याप्चर गर्दै हिँडिरहेको छु अनि कस्तो लाग्छ हैन भिडियो चाहिँ एकदमै खासै बनाउन आउँदैन यो चाहिँ यहाँ फर्स्ट युट्युब च्यानल खोले त धेरै वर्ष भइसक्यो अनि त्यो नि फेरि अहिले चाहिँ कन्टिन्यू गर्न लाग्छ नि कन्टिन्यू गरेर चाहिँ हामीलाई भिडियो चाहिँ कन्टिन्यूले हामीलाई खोजिरहेको छ हैन कोसिस गर्दैछु अनि घरमा यताउता काम गर्दा गर्दै बिजी हुन्छ त्यही भएर भिडियो हाल्न पाउँदैन मैले चाहिँ हैन अनि त्यही भएर आज यसो फुर्सद मिलाएर अनि अघि भनिसकेको छ कहाँ जाँदैछु भनेर अनि फुर्सद मिलाएर चाहिँ हामी फन पार्क गएर चाहिँ एकदम राम्रो राम्रो भिडियोहरू खिचेर चाहिँ हजुर हालेको पनि छ अनि हामी चाहिँ हाम्रो गाउँको फन पार्कमा चाहिँ पुगिसकेको छ अनि यो फन पार्कको गेट यो चाहिँ चट्ट लगाएर यहाँदेखि चाहिँ अनि इन्ट्रान्स भएर अनि यहाँदेखि भित्र छिरेर चाहिँ चट्टल आएर भ्यूहरु हेरौं हैन कस्तो हुन्छ। अनि यहाँ हाम्रो गाउँको यो फन पार्क चाहिँ कयचोटी आयो घुम्नलाई तिमी? म त्यस्तै आयो होला, अब नजिक छ के आउनु भनेर नआको, अब वर्षको एकचोटी भन्नु। ए यसो त्यो मोटो बदलो अथवा त्यो जोनको के भनेको नि आवाज हजुरले निकाल्नु हुन्छ भने सुने थियो, अनि भान्जाले चाहिँ चट्टलाई थोएर सुनाइदिनु पर्यो ल। अब नराम्रो निस्केमा हैन माफ गर्दिन, यो कस्तो हुन्छ। अब हाम्रो भान्जाले चाहिँ एकदमै राम्रो जोनको साउन्ड निकाल्नु हुन्छ भने सुने थियो, अनि त्यो आज यहाँ दर्शकहरुलाई पनि सुनाइदिनु पर्यो हैन। अनि कस्तो लाग्छ हजुरहरुले पनि हेरेर अनि सपोर्ट गर्दिनु होला, माया गर्दिनु होला। अनि हैन भान्जाले चाहिँ अनि भर्खर सिक्दै पनि हो, अनि उले बिट बक्स पनि राम्रो हान्छ हैन। ल सुनाइदिनु ल, जाऊ पहिला के जोनको ल। ओए मोटु पातलु जोन बनेगा जोन, मुझेरो रोकेगा कौन, मोटु पातलु की किसी भी हाल में नहीं छोड़ूंगा। ओए मोटु पातलु रुक जाओ, मैं चिंगम सर हूँ चिंगम, मोटु पातलु रुक जाओ। ओए जोन तुम पनि रुक जाओ, एक बार रुक जाओ ना, रुक जाओ के दिया रुक जाओ। अनि हजुरसँग यो मात्रै नभएर बिट बक्सको पनि यो चाहिँ हाम्रो फनपार्कको एकदमै सुन्दर नदी। यो चाहिँ एकदमै ठुलो र गहिरो छ, अनि अहिले चाहिँ पानी सुकेको छ, अनि यसमा चाहिँ माछा पालना पनि गरेको छ। यहाँ ठुल्ठुलो माछा पनि पाइन्छ, यहाँ बच्चाहरू पनि नुहाइरहेको छ, उहाँ हेर्न सक्नुहुन्छ। बच्चाहरू सब नुहाइरहेको छ त्यता। बच्चाहरू नुहाइरहेको छ, अनि यहाँ एकदमै राम्रो छ क्या है, कस्तो बवाल छ दामी। अनि त्यहाँ माथि चाहिँ एउटा डाँडा छ, अनि यही यो पोखरी बनाउँदै चाहिँ यो पनि मानव निर्मित ताल हो, भरताल जस्तै होइन। यो चाहिँ सानो छ, भरताल चाहिँ एकदमै ठुलो छ। अनि यहाँनिर चाहिँ चट्ट लाएर यहाँको माटोहरू खनेर चाहिँ अनि यहाँको हाम्रो गाउँ समाजको मान्छेले चाहिँ अनि यो ठेक्कापट्टा गर्ने मान्छेहरूले चाहिँ सबै त्यहाँनिर डाँडा बनाइदिएको छ। त्यो डाँडामा पनि बोट बिरुवाहरू एकदमै धेरै रोपेको छ, हेर्न सक्नुहुन्छ त्यता। अब त्यहीँनिर जाँदैछ हामी नि चट्ट लाएर, यहाँ चट्ट लाएर सबैजना चाहिँ अनि स्विमिङ गरिसके पछाडि बस्नको लागि, घाम ताप्नको लागि चाहिँ एकदमै राम्रो व्यवस्थापन गरिएको छ। अनि यहाँ चाहिँ शीतल, गर्मी हुँदा शीतलमा बस्नको लागि यहाँ एकदम व्यवस्थापन गरेर राखिएको छ। यहाँ चाहिँ चट्ट लाएर सुत्ने हो, अनि मजा लिने हो यहाँनिर खोला छेउमा बसेर। यहाँ आएर चट्ट लाएर साथीहरूसँग मिलेर बर्थडे अथवा केही मनाउन नि आउन पाइन्छ होइन यहाँ चाहिँ। चट्ट घुम्दा घुम्दा अनि थाकिसके पछाडि अनि आएर चट्ट लाएर यहाँनिर चाहिँ घामबाट बस्नको लागि चाहिँ, शीतलमा बस्नको लागि चाहिँ बनाएको ठाउँ यो चाहिँ होइन। पानी पर्दाखेरि यो पानी पहिरो गएर चाहिँ खाल्टो पल परेको छ होइन, अनि केही छैन। अनि यताबाट चाहिँ चट्ट हामी यता गएर कस्तो दामी भएको छ है, यता देख्न सक्नुहुन्छ। यता पनि पुरै चारैतिर यो चाहिँ पोखरीले घेरेको छ कि होइन। यो यहाँको माटो जति सबै खनेर यहाँ माथि राखेर चाहिँ यहाँ माथि चाहिँ एकदम मजाले व्यवस्थापन गरेको छ। अनि यो चाहिँ सिसौको बोट हो, हजुरहरूले चिन्नुहुन्न होला सायद होइन सिसौको बोट। अनि यो सिसौको काठ पनि एकदमै राम्रो हुन्छ कि। चट्ट लगाएर यो सिसौको बोट हेर्न सक्नुहुन्छ कस्तो दामी छ यहाँदेखि मन्दिर गए पनि चट्ट खोलानेर पुग्छ गई हेर्दिउ नि त है तलतिर लड्यो भने चाहिँ हैन तनाव हुन्छ फेरि त्यही नि केही छैन ओ चट्ट लाएर यहाँ चाहिँ लास्टै लड्छै क्या हो यार लड्छै क्या हो भन्छ लड्छै क्या हो एकदम बबाल रहेछ भनेको ओ माई गॉड वाट इज दिस त्यहाँ चाहिँ नि बच्चाहरू पौडी खेल्ला चाहिँ के मजाले भन्छ नि आउनु त चट्टा लगाएर मन्दिर हेर्न सक्नुहुन्छ हजुरहरूले भ्यू आमा त्यहाँ बच्चाहरू चाहिँ नाङ्गे नाङ्गे नुहाइरहेछ हामी पनि सानो सानोमा त्यसरी नुहाउँथे है नाङ्गे नाङ्गे नुहाउँथे यो चाहिँ सिसोको बोट के कस्तो राम्रो हुन्छ यो यसको हामीले पहिला सानो सानोमा घुर्रा भन्दैन भुरुङ बनाएर खेल्थ्यो के यही बोटको चाहिँ हाँगाहरू काटेर चाहिँ तर कस्तो दामी रोपेछ कि चारैतिर छ कि सिसोको बोट यहाँबाट चाहिँ ओर्लिसकेर चाहिँ अब जान लाग्छ हामी त्यहाँनिर हामीले एउटा मात्र साइकल लिएर आयो भन्छ एउटा मात्र साइकल लिएर आयो कस्तो यहाँ माछा नि बबाल बबाल पाइन्छ अरे तर उता पारि जाने बाटो नै कस्तो खतम छ भने हेर्छ यस्तो काठमा चढेर जानुपर्छ यार है ल क्या सब कति हो कि रे कति हो कि सिमी कैसे सिमी कैसे होता है देखा था हमरा के एगो देखा ना एगो वीडियो में देखा ना ना किचो नहुँदै एको देखा ना किचो नहुँदै कोही टाइम से मारले लै तनको तरह से मारत लले यहाँ पे मिल्दै का हाय पोखरी मिल्दै के त बडका मिल्दै के छोटका हां देखाउ त हमरा देखाउ लमरका है कसै देखाउ त बहुत लमरका है कि मर्का यहाँ भाइहरुले चाहिँ सिटी मारेर के यसलाई चाहिँ सिटी भन्छ अनि यहाँ हेर्न सक्नुहुन्छ चट्टा लाएर यो चाहिँ सिटी बनाएन है यो चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ सिटी रे अनि यो खायो भने के हुन्छ रोग्नीको रोग्नीको होतै कि नहोतै हुँदैन ताकत हो त हैन मिठो हुन्छ है पकाएर खाँदा ताकत हो त बहुत राम्रो हुन्छ कस्तो दामी भनेको अनि यो चाहिँ हाम्रो यहाँको खोलामा पाइन्छ है कस्तो दामी छ भनेको अनि यो मार्न चाहिँ कति टाइम लाग्यो भाइहरुलाई टाइम लाग्दैन किचो त है भिडियो युट्युब में आता युट्युब में जाके सब्सक्राइब कर दे हमारा चैनल के पता है कि ना मोबाइल चलाते कि ना चलाते ना किचो चलाते काहे युट्युब देखा ला युट्युब देखा ला यूट्यूब में हाई वीडियो सब एडिट करके हम डाल दें अनि वैसे सर्च करके पेम्स लामा नाम सर्च करके सब्सक्राइब कर दे बात बुझे कि ना बुझे हमरा के बोले ना आते कटानी से आला वीडियो बनाए कटानी पता है कि ना है था है कटानी बजार में हमारा होटल है त्यही पर्छ हो नेपाली बोल्न आउँदो रहेछ त नि नेपाली बोल्न आउँदो रहेछ अनि ओ भैया साहब बैठो न यहाँ ओ भैया साहब इधर आउन यहाँ पनि खेलियो एकदमै मजा आयो भाइहरुसँग खेल्दा हैन यहाँको भाइहरुसँग अनि अब चाहिँ हामी घर फर्किन लाग्यो अनि घर पुगेर चाहिँ घरै जाय दाडी घरै नै जबै त हुन्छ काय खेल के जबै भाइहरु चाहिँ अब खेलेर जाने रे एकछिनमा अनि मलाई नि चौधरी भाषा आउँदैन क्या खासै अनि आए पनि हल्का अलिअलि बोलेको मात्रै आजको भिडियो यति नै रहेको छ अनि भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु होला धन्यवाद जय नेपाल भेटौँ नेक्स्ट भिडियोमा।